यति राम्रा राम्रा कमेन्टहरू आयो कि मलाई यति रुन मन लाग्यो कि सर. त्यो कमेन्ट पढ्दाखेरि सर हजुर पनि रुनुहुन्छ होला. तपाईँलाई हिरोइन भन्दाखेरि अप्ठ्यारो लाग्छ कि लाग्दैन? लाग्छ. तर उहाँको त हिरोइन हो नि. तपाईँ तपाईँलाई चाहिँ त्यो भिडियोले छ कि छैन तपाईँको? एकदम म त एकताल त रुवा पनि थिएँ. रियल लाइफ चाहिँ हिजो नै अहिले भिडियो भन्यो, रियल लाइफ चाहिँ यस्तै छ कि योभन्दा फरक छ? अँ धेरै डिफ्रेन्ट छ. तपाईँको लभ म्यारिज हो होइन? त्यो त मैले पहिला पनि भने जस्तो लाग्यो. कसरी भएको? नराम्रो कुरा नभन्ने डाइरेक्ट चाहिँ भन्नुभयो होइन, उहाँको साथीहरूलाई चाहिँ भनेर पठाउनु हुँदो रहेछ, म उसलाई माया गर्छु मन पराउँछु भन्नुहुँदो रहेछ. मलाई त्यस्तो केही पनि फिल नै थिएँ, थाहा पनि थिएन, फिल पनि थिएन. कहिले तपाईँहरूलाई चाहिँ अलिक चाँडै बिहे गरे जस्तो त्यो लाग्छ? थर्ड क्लास भनेपछि यसले कस्तो हुन्छ, गए गुज्रेको जस्तै एउटा हुन्छ नि सर, मान्छेहरूले त्यो सोच्छ नि एउटा, ल थर्ड क्लास टी सप रे, यो त गए गुज्रेको होइन भन्ने जस्तो. झगडा त हुन्छ सर, यदि झगडा गरेन भने त अब माया प्रेम कसरी बढाउने? झगडा गर्नुपर्छ. कहिलेकाहीँ अब शरीरमा लागेका धुलो माटोहरू झार्नुपर्छ सर. त्यही माया र ममताले नै हो होला, मेरो एउटा मात्रै बच्चा हो, माया र ममताले. मान्छेहरूले त आफ्नो श्रीमतीलाई मेसिनै ठान्छ कि क्या हो लगातार. Frontline Nepal, connecting the world. Keep loving, keep supporting. नमस्कार, म नरेन्द्र रौले, तपाईँ हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल. दर्शकबिन, यतिखेर टिकटकबाट भाइरल भएका थुप्रै जोडीहरू छन्, टिकटकले सेलिब्रिटी बनाएका थुप्रै व्यक्तिहरू छन्. आज फ्रन्टलाइन नेपालमा मैले एउटा त्यस्तो जोडीलाई निम्त्याएको छु जसका भिडियोहरू टिकटकमा अत्यधिक रुचाइएका छन्. अत्यन्त सङ्घर्ष गरेर काठमाडौँमा स्थापित एक जोडी हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ. सञ्जय खड्का र सम्झना खड्कालाई फ्रन्टलाइन नेपालमा हामीले निम्त्याएका छौँ. यहाँहरूलाई स्वागत छ. नमस्ते. कस्तो हुनुहुन्छ? टिकटकले एउटा तपाईँहरूलाई चिनाएको छ, तपाईँको अधिकतम भनेको 31 लाख पटक भ्युज पाएको छ तपाईँको भिडियोले होइन? 31 लाख पटक जुन भ्युज पायो जुन भिडियोले, त्यो पनि हामी देखाउनेछौँ. त्यो कसरी बनाउनु भयो अलिकति भनिदिनु होला. यो चाहिँ कस्तो भयो भने सर, यो मेरो 2-3 महिना अगाडिको एउटा कन्सेप्ट थियो कि म यसरी एउटा खाना खाएर म त्यो एउटा भिडियो बनाउने भन्ने मेरो 2-3 महिना अगाडिको भिडियो थियो, सरी कन्सेप्ट थियो. यो भिडियो भएको चाहिँ लगभग के भने 7-8 महिना त भइसक्यो होला, त्योभन्दा अगाडिको मेरो कन्सेप्ट थियो. अनि तर त्यो चाहिँ अब कस्तो भने, अब दिन बित्दै जाँदाखेरि त्यो कुरा अब भएन, हामी अरू नै भिडियोहरू बनाउँदै थियौँ. अनि त्यसपछि जब म मेरो 2 रुम छ हजुरलाई थाहा छ नि, अनि म उतापट्टि रुममा जाँदाखेरि चाहिँ त्यहाँ पनि अब यस्तै अब खानेपानीकै अब एरिया छ, ठाउँ छ, अनि हामी त्यहाँ टिकटक बनाउँदै थियौँ. अनि त्यसपछि अनि मेरो एकजना भाइले मेरो लागि खाना ल्याए र त्यो खाना चाहिँ प्लास्टिकमा थियो फेरि. अनि प्लास्टिकमा ल्याएको खाना जब मैले देखेँ, त्यसपछि मलाई त्यसमा त्यो टिकटक बनाउने चाहिँ मेरो 2-3 महिना अगाडिको जुन कन्सेप्ट थियो ठ्याक्कै त्यो मलाई याद आयो. त्यहाँबाट अनि मैले त्यसपछि अनि त्यसमै एउटा बनाऊ भनेर अब त्यही अनुसारको कपडा, त्यही अनुसारको फेटासेटा लगाएर मैले त्यसरी अब बनाएँ. 31 लाख पटक भ्युज पाएँ. भ्युज पाएँ टिकटकमा मात्र 31 लाख भ्युज, र बाँकी अनि अब सेयरको त कुरै नगर्छ, थुप्रै पटक सेयर भएको छ. र त्यसपछि अनि अब यति राम्रा राम्रा कमेन्टहरू आयो कि मलाई यति रुन मन लाग्यो कि सर, किनभने किन रुन मन लाग्यो? यो चाहिँ कस्तो भने सर, यो चाहिँ विदेशमा बस्ने मानिसहरू जुन चाहिँ अब काम गरेर जुन विदेशमा बस्छन् नि सर, विदेशमा बस्दाखेरि जुन काम गरेर जुन खाना खान्छन्, मिहिनेत गर्छन्, दुःख गरेर बसिरहेका हुन्छन् सर, वास्तवमा ती मानिसहरूलाई चाहिँ एउटा मनमा एउटा ठुलो एउटा छोएछ, एकदम छोएछ सर त्यो भिडियोले. त्यसपछि अनि यति राम्रा राम्रा कमेन्टहरू आयो कि त्यो कमेन्ट पढ्दाखेरि सर हजुर पनि रुनुहुन्छ होला कि यस्तै छ नेपालको अवस्था, जसले गर्दाखेरि हामी परदेशीहरू यसरी आउनु पऱ्यो यो ठाउँमा आएर यसरी दुःख गर्नु पऱ्यो, यति डिग्रीमा घाममा बसेर यसरी यो अवस्थाले हामी खानुपर्छ यताउता भनेर यति राम्रो राम्रो कमेन्टहरू आयो, जसले गर्दा चाहिँ म रोएँ क्या सर, त्यो रोएँ. तपाईँको हिरोइनसँग पनि कुराकानी गरौँ. 31 लाख पटक हेरिएको जुन भिडियो हो, त्यो भिडियोको हिरोइन तपाईँलाई हिरोइन भन्दाखेरि अप्ठ्यारो लाग्छ कि लाग्दैन? लाग्छ. तर उहाँको त हिरोइन हो नि तपाईँ. हिरोइन हो तर त्यो भिडियोमा चाहिँ उहाँ हुनुहुन्न फेरि, जुन त्यो खाना खाएको भिडियोमा उहाँ हुनुहुन्न, अर्कोमा चाहिँ हुनुहुन्छ, जुन चाहिँ 24 लाखजनाले हेर्नु भएको छ. 24 लाख पटक हेरेको भिडियो, त्यो भिडियो पनि कसरी बन्यो अलिकति सुनाउनु. त्यो पनि एउटा कस्तो थियो भने, यो चाहिँ मेरो आफ्नै भाइ बुहारीबाट
मलाई एउटा कन्सेप्ट आएको हो भाइबुहारीबाटै. अनि त्यसपछि अब हुन्छ नि, अब मानिस कस्तो हुन्छ, अब केटा मान्छे चाहिँ अलिकति अब खाइसकेपछि आफ्ना श्रीमतीहरूलाई कस्तो नियतले हेर्ने, कस्तो अब अनेक थरीका हुन्छ नि सर. मलाई त्यो ठ्याक्कै त्यो कन्सेप्ट आएको थियो. अनि त्यहाँबाट अनि मैले लौ न के अरे श्रीमती बुढी यो भिडियो बनाऊँ न भन्ने कुरा आयो. अनि त्यसपछि हामीले त्यो चाहिँ राति 12 बजेतिर सक्यो होला. अनि मैले एडिटिङ गर्दा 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 त्यो राति 4 बिहानको 4 बजेको थियो त्यो एडिटिङ गर्नलाई. अनि त्यो चाहिँ अब कस्तो छ भने सर, अब जस्तै अब मानौँ कि म चाहिँ रक्सी खाएर आएको हुन्छु र अनि ऊ चाहिँ अब आफ्नो श्रीमानलाई खुसी पार्नको निम्ति एउटा अलिकति राम्रो मेकअप गरेर बसिरहेको हुन्छ खुसी पार्नको लागि. त्यसपछि म ठक्क आउँछु र त्यसपछि ढोका ढङढङ गर्दाखेरि चाहिँ ऊ खुसीले आएको हुन्छ. तर जब उसले ढोका खोल्दाखेरि चाहिँ अनि म चाहिँ मातेर बसेको हुन्छु, मातेर आएको हुन्छु. मातेर आइसकेपछि उसलाई वास्तै नगरिकन म चाहिँ बेडमा डङडङ्ग सुत्दिन्छु कि. अब त्यसपछि ऊ एकदम रुन्छ, हुन्छ नि सर, अब कस्तो हुन्छ मनमा पीडा हुन्छ नि, अब कि म मेरो लोग्नेलाई यति मागेको छु तर मेरो लोग्नेले मलाई एक नजरले पनि हेरेन भन्ने कुराहरू चाहिँ श्रीमतीलाई पुग्छ. अनि त्यसपछि म सुत्दिन्छु, ऊ रुन्छ, फोटोसोटो हेर्छ, यस्तो कुराहरू छ. अब यो भिडियोले चाहिँ अनि प्रायः चाहिँ अब त्यस्तै एउटा महिलाहरूलाई चाहिँ अलिकति छोएछ सर, होइन त्यसमा पनि मलाई चाहिँ त्यो भिडियोले छोयो कि छोएन तपाईँको? एकदम म त एकताल त रुवा पनि थिएँ हेरिसकेपछि त्यो जब कमेन्ट आउँछ नि, कमेन्ट आउँछ अनि ट्विट गरेको त्यो देख्दा चाहिँ कस्तो रुन मन लाग्यो कि ल मान्छेहरूलाई यस्तो पनि हुँदो रहेछ भनेर. रियल लाइफ चाहिँ जुन अहिले भिडियो भन्यो, रियल लाइफ चाहिँ यस्तै छ कि योभन्दा फरक छ? धेरै डिफ्रेन्स छ. कस्तो छ भन्नुहोस् त, तपाईँको हिरो जो हुनुहुन्छ उहाँले तपाईँलाई कति माया गर्नुहुन्छ, होइन कस्तो बिहेभ गर्नुहुन्छ भन्नुहोस्? राम्रो राम्रो बिहेभ गर्नुहुन्छ. अब 11 वर्ष भइसक्यो, सँगै भइगयो 11 वर्ष भइसक्यो, हेर्दा हेर्दै पुगेर 12 लागिसक्यो अहिले, हेर्दा हेर्दै 12 वर्ष भइसक्यो. राम्रो छ. अब घर परिवारमा हल्का फुल्का डिस्कस भने त भइहाल्छ होइन, अनि हुन्छ म्यानेज भइहाल्छ त्यसमा नि. अब अलिकति टिकटकको कुरा पनि जोडाउँदा होइन, तपाईँहरूको चाहिँ भेट कसरी भयो, तपाईँको लभ म्यारिज हो होइन? त्यो त मैले पहिला पनि भने जस्तो लाग्यो. पहिला भन्ने कुरा दर्शकहरूले चाहिँ त्यो कतिले हेर्नु भएको छैन होला होइन, कसरी तपाईँको भेट भयो? कसरी भएको? नराम्रो कुरा नभन्ने. हामी चाहिँ अब क्रिस्चियन सर, हामी चाहिँ चर्चमा जान्छौँ. चर्चमा जाँदै अब जस्तै अब उनको घर भनेको त अब उता पनौतीबाट उतै जानुपर्छ, अब म बस्छु यहाँ काठमाडौँ. त्यसपछि हामी वर्षको एकताल भेट्थ्यौँ कि सर, त्यो पनि हाम्रो अब कन्भेन्सन हुन्थ्यो, हाम्रो वर्षको एकचोटि भेट हुन्थ्यो. त्यतिखेर भनेको अब हामीसँग त्यस्तो अब मोबाइल सोबाइल भनेको त्यतिखेर थिएन सर, त्यतिखेर थिएन त्यो मोबाइल भनेको पछि आएको हो. अनि त्यसपछि हामीले चाहिँ अब फोन टु फोन कुरा हुन्थ्यो गरिन्थ्यो, अनि वर्षको एकताल भेट हुन्थ्यो, वर्षको एकताल भेट हुन्थ्यो. अनि त्यसपछि अब अनि कहिलेकाहीँ अब हामीलाई अब भेट्नै हुनु पऱ्यो भने जस्तै अब मलाई बनेपा जानु पनि मलाई एक त्यतिखेर एकदम टाढा लाग्थ्यो क्या सर, धेरै टाढा लाग्थ्यो, ओहो म कहाँसम्म आइछु जस्तो लाग्थ्यो. अनि त्यसपछि हामी यसरी अब भेटघाट गर्नु पऱ्यो भने वर्षको एकताल हुन्थ्यो, अनि हामी भेटघाट पनि गर्थ्यौँ. अनि भेट भएको लगभग 2-3 वर्षपछि त्यसपछि अनि हाम्रो बिहे भइहाल्यो. अनि यसलाई सम्झना छ होला नि उहाँले पहिलो प्रस्ताव, उहाँको पहिलो जस्तो तपाईँलाई बिहेको लागि जसरी प्रपोज गर्नुभयो नि, के भन्नुभएको थियो सम्झना छ? मसँग प्रपोज प्रपोज हुनाले अब मसँग चाहिँ डाइरेक्ट चाहिँ भन्नु भएन, उहाँको साथीहरूलाई चाहिँ भनेर पठाउनु हुँदो रहेछ, म उसलाई माया गर्छु मन पराउँछु भन्नुहुँदो रहेछ. मलाई त्यस्तो केही पनि फिल नै थिएन, थाहा पनि थिएन, फिल पनि थिएन. अब उहाँको बहिनी चाहिँ मेरो पहिल्यैदेखिको साथी हो कि, साथी हो साथी हो भने उहाँलाई दादा भनिरहेको पहिल्यैदेखि दादा, त्यस्तो केही मनमा फिल नै थिएन. पछि गएर अनि उहाँले तपाईँलाई चाहिँ को मार्फत कुरा तपाईँसम्म चाहिँ कसरी आइपुगेको कुरा चाहिँ मार्फत त उहाँको बहिनी मार्फत पनि आएको, साथीहरू मार्फत नि आएको, अनि हाम्रो चर्चमा मेन नै हुनुहुन्छ कि मदर, अनि उहाँलाई नि गएर भन्नुभएछ म उसलाई मन पराउँछु भनेर भन्नुभएछ, अनि ल ल ल भनेर उहाँले नि प्रे गरिदिनु भएछ, अनि उहीँहरू मार्फत हो आएको. स्वीकार्यो. हेर्दा हेर्दै तपाईँको जोडीले 11 वर्ष पार गरिसकेको छ होइन, अहिले अलिकति कामको बारेमा पनि कुरा गरौँ, तपाईँले चाहिँ केमा काम गर्नुहुन्छ होइन, हामीले पहिला पनि कुराकानी गरेका थियौँ होइन छोटकरीमा. अब काम हजुरले देखिहाल्नु भयो, म अब खानेपानीमा काम गर्छु, खानेपानीमा काम गरेको लगभग म 15 वर्ष जति भइसकेँ. अनि अब मैले चाहिँ अब त्यो अब 2 जति अब काम हेर्छु मैले, किनभने त्यो म आफैले
म आफैले नै हेरेको हो, मतलब अब खानपानी अफिसलाई गरेर सर म आफै हेर्छु भन्ने कुरा मैले गरेँ। यहाँले चाहिँ जहाँ हामी छौँ अहिले सङ्खमूल पार्क, यहाँ चाहिँ आफ्नो एउटा सामान्य चिया पसल चलाइरहनु भएको छ होइन, एकदम ह्याप्पी हुनुहुन्छ नि? एकदम ह्याप्पी छु। कहिले तपाईँहरूलाई चाहिँ अलिक चाँडै बिहे गरेँ जस्तो त्यो लाग्छ? लाग्छ है, होइन खासै कति उमेरमा गर्दाखेरि बिहे चाहिँ, कति उमेर पुगेपछि गर्दा ठिक वा कस्तो अवस्थामा गर्दाखेरि ठिक भन्ने तपाईँलाई पछि महसुस? अब अहिलेसम्म त्यस्तो नराम्रो त केही पनि भएको छैन, तर पनि अहिले हुन्छ नि अब साथीहरू ठुल्ठुलो भएको देख्दा कोही ब्याङ्कमा काम गर्छन्, कोही डक्टर छन्, कोही इन्जिनियर छन् होइन, त्यो हेर्दाखेरि चाहिँ ओहो मैले पनि अलि पढेर पछि बिहे गर्नुपर्ने जस्तो फिल हुन्छ कहिलेकाहीँ हुन्छ। तर अहिले चाहिँ अब भइसक्यो, जे हुनु भइसक्यो, अहिले पनि राम्रो छ, केही छैन, त्यस्तै लाग्छ। ठिक छ। यो टिकटकतिर एकदमै रुचि राख्नुहुन्छ तपाईँले, भिडियोमा रुचि राख्नुहुन्छ होइन, अहिले कतिवटा टिकटकहरू बनाइसक्नुभयो भिडियो? भयो होला सर, 200 बेसी नै भइसक्यो। हजुर, 200 बेसी भइसक्यो। 200 तपाईँका भिडियोमा आफ्नो हिरोइनलाई चाहिँ कतिवटामा खेलाउनु? त्यही कति 3-4 भिडियोमा जति छ होला, 3-4 भिडियोमा छ सर। अब सुपर हिट छ क्या म्युजिक, तपाईँले दुईजना मिलेर म्युजिक भिडियो खेल्नुभयो भने, दुईजना मिलेर चाहिँ सायद मुभी खेल्नुभयो भने त्यो पनि सुपर हिट हुन्छ होला है। थ्याङ्क यू सर। होइन त्यसमा चाहिँ थ्याङ्क यू, तर हुन्छ कि हुँदैन चाहिँ थाहा भएन। जसरी टिकटकको पनि त तपाईँले सोच्नु भएको थिएन, 31 लाख पटक हेरिएला भनेर, 24 लाख त्यतिले त्यति पटक हेरिएको छ सोच्नु भएको थिएन नि हिजो, त्यसै गरी के थाहा म्युजिक भिडियोमा पनि मुभीमा पनि यो जोडी हिट हुन्छ भन्ने पक्का? अब सबैजनाको आशीर्वाद पायो, माया पायो भने चाहिँ हुन्छ होला कि। तपाईँलाई म्युजिक भिडियो पनि खेल्न मन छ? म्युजिक भिडियो सोच्नुपर्छ, त्यो खोइ सोच्नै पर्ने होला। अनि तपाईँले त केहीमा खेलिसक्नु भयो? मैले खेलिसकेँ सर, एकचोटि त मैले मुभी पनि खेलिसकेँ सर, त्यो एउटा लाइब्रेरी भन्ने एउटा मुभी खेलेको हो, तर त्यो चाहिँ हाम्रो कथा नै अहिले त्यो काम रोकिरहेको छ। अनि प्लस अनि भद्रगोलमा पनि म 2 एपिसोड जति खेलेँ, अनि बाँकी भनेको अब म्युजिक भिडियोहरू पनि अब 5-6 म्युजिक भिडियोमा पनि म छु। अनि त्यसपछि अब अहिले आएर चाहिँ मैले एउटा कभर भिडियो गर्ने एउटा कुरा गरिरहेको छु मैले, त्यसमा चाहिँ अब हल्का आफ्नै लगानी गरेर कभर भिडियो होस् चाहे होइन सर, तर पनि त्यसमा अलिकति लिड रोल सहित काम गर्न पायो भने त्यो पनि एउटा के हुन्छ कि भन्ने एउटा आशले एउटा त्यसको लागि गीतहरू सब तयार भइरहेको छ। अब मेरो विचारमा अब चाँडै अब यो महिनाभित्रमा अब सायद गर्छु होला। खास गरी कस्तो खालको भिडियोहरू बनाउनु मनपर्छ तपाईँलाई? मलाई सर यस्तो होस् कि आफूले अभिनय गर्दाखेरि मानिसहरूलाई मन छोस् न कि ओहो सही यसले सही काम गर्यो, सही एक्ट गर्यो, यस्तो कुराहरू कि सर। मलाई चाहिँ कस्तो भने म अलिकति काम गर्दाखेरि चाहिँ अलिकति हट्के टाइपको के सर, जे काम गर्दा जस्तै अब हजुरले अब एउटा उदाहरण दिउन, अब जस्तै मेरो पसलकै नाम 3rd Class T-Shop, यो चाहिँ कस्तो भने अलिकति हट्के टाइपको के सर, म अलिकति काम गर्दाखेरि हट्के टाइप नै गरिदिने हो सर। त्यस्तो नाम किन राख्यो तपाईँले? त्यही त सर, अब यो चाहिँ कस्तो भने मान्छेहरूले पूर्वेली खाजा घर अब भनौँ न सर, यस्तै यस्तै हुन्छ नि जुन चाहिँ हेर्दाखेरि पनि यो नाम हामीले 1000 हामीले हेरिसक्यो पढिसक्यो भनेर खासै त्यो ध्यान हुन्छ। 3rd Class भनेपछि त यस्तो कस्तो हुन्छ, गए गुज्रेको जस्तै एउटा हुन्छ नि सर, मान्छेहरूले त्यो सोच्छ नि एउटा ल 3rd Class T-Shop रे, यो त गए गुज्रेको होइन भन्ने जस्तो। 1st Class राख्नुपर्ने नि त तपाईँले, किन 1st Class हजुर, यदि यदि 1st Class राखेको भए यो सामान्य हुन्थ्यो कि सर, नर्मल हुन्थ्यो 1st Class T-Shop यति हो, तर 3rd Class भन्ने बित्तिकै मान्छेहरूले चाहिँ त्यसलाई गहिराइमा गएर सोच्ने बाध्य बनाएको छ। त्यही भएर मेरो इच्छा के हो, मेरो कन्सेप्ट पनि त्यही हो सर, मेरो इच्छा पनि त्यही हो, म जे काम गर्दा पनि मान्छेहरूले चाहिँ गहिराइमा जाओस्। म अब भोलि गएर बाई चान्स के अरे मुभीमा काम पाएँ, मुभी खेल्नु पऱ्यो भने पनि सर म गहिराइमा गइदिने हो, मेरो त्यो इच्छा हो सर, यो चाहिँ मेरो सानैदेखिको इच्छा हो कि म जे काम गरे पनि अलिक हट्के टाइप गरिदिने भन्ने मेरो इच्छा। अनि तपाईँले चाहिँ आफ्नो छुट्टै अकाउन्ट बनाएर चाहिँ टिकटक बनाउनुहुन्छ कि? अकाउन्ट बनाएको छु, बनाउनु त कतिवटा भिडियो राख्नु भएको छ? खै त्यस्तै धेरै छैन मेरो कि, 6-7 होला है। उसको आफैले त्यसो गराएछ होइन, गऱ्यो भने त्यही मैसँग त्यसरी गरेको छ हजुर। मेरो जम्मा फ्यान कति छ भनौँ न, 600-618 होला जम्मा, त्यही पनि यो महिनाभित्रमै त्यही टिकटक हेरेर। तपाईँ कति? मेरो त्यो अहिलेको जुन भिडियो जुन 24 लाखले हेऱ्यो नि त्यसले गर्दाखेरि चाहिँ मेरो अहिले 44,000 जति पुगेको छ, 44,000 पुगेको छ।
तपाईँका भिडियोहरू विभिन्न फेसबुक पेजहरूमा चाहिँ डाउनलोड गरेर कतिले सेयर गरेका छन्, त्यहाँ पनि राम्रो भ्युज पाएका छन् होइन, कस्तो खालको फिडब्याक आउँछ नेपालीहरूबाट र नेपाल बाहिरबाट पनि? जुन यो अहिले यो फेसबुकभरि जुन भनौँ न सेयर भएका छन् त्यो भनेको चाहिँ मैले एकचोटि त्यही खाना खाएको, जुन प्लास्टिकमा खाना खाएको, त्यो चाहिँ एकदमै सेयर गरेका छन् र त्यसमा चाहिँ यति यति राम्रा राम्रा कमेन्टहरू, मैले भने नि सर यस्तो रुन मन लाग्ने कमेन्टहरू आएको छ कि त्यसबाट चाहिँ म रोएँ पनि सर। मैले रोएर एउटा भिडियो पनि बनाएको छु तर त्यो भिडियो त्यो टोन मैले अरू नै हालेँ, तर वास्तवमा मलाई त्यो भिडियोको कमेन्ट देखेर मलाई रुन मन लाग्यो कि ओहो हाम्रो नेपालीहरू यस्ता छन् बिचरा, यस्तो त्यस्तो हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ, मलाई त थाहा पनि थिएन भन्ने कुराहरू जुन मलाई मनमा लाग्यो सर त्यस्तो भयो। इन्डियन र पाकिस्तानीहरूले पनि तपाईँको भिडियो हेऱ्यो होइन? पाकिस्तानबाट श्रीलङ्काबाट पनि त्यो सेयरहरू भएको मैले देखेँ अनि मलाई अनि जस्तै अब विदेशमा बस्ने मेरो अब साथीभाइहरूले पनि ओहो सञ्जय तिम्रो त यसरी भिडियोहरू सेयर भइरहेको छ नि तिम्रो यहाँबाट सेयर भइरहेछ तिमी त फेमस भयो त भन्ने कुरो यति राम्रो लाग्ने कि त्यो सर सुन्दाखेरि पनि। अब चाहिँ अझै चाहिँ तपाईँ कसेर अझै गहिराईमा पुगेर भिडियोहरू बनाउन तपाईँलाई रहर छ? रहर छ, म त्यो बनाउँछु पनि सर, म त्यो बनाउँछु। अहिले अलिकति कामले गर्दा मात्रै म व्यस्त भएको हो, नत्र भने म यो भटाभट यो टिकटहरूमा होस् न मान्छेहरूलाई यो सोच्न बाध्य बनाउँछु ओ वा यति राम्रो भिडियो भन्ने खालको मलाई एकदम बनाउनु मन छ, म त्यो बनाउँछु पनि। तपाईँले अरूको टिकटक भिडियो कतिको हेर्नुहुन्छ, कसको हेर्नुहुन्छ? टिकटक भिडियो त हेरिरहेको हुन्छु तर बनाउनलाई चाहिँ अलिक कस्तो अड लाग्ने कि मेहनत पनि गर्नुपर्ने छ अनि अड पनि लाग्ने कि अनि मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट नलाग्ने। त्यो अस्तिको जुन राति बनाएँ नि भिडियो त्यहाँदेखि चाहिँ अलिकति इन्ट्रेस्ट लागेर आइरहेको छ, ल यस्तो कस्तो के मान्छेहरू रोएको देख्दाखेरि रोइदिने नै कि कस्तो मजा कस्तो के अनि रोएको देख्दाखेरि कमेन्टहरू गरेको देख्दा ट्विट गरेको देख्दा चाहिँ मलाई पनि मन लागिरहेको छ। मलाई त्यो भिडियो चाहिँ मेरो विचारमा पार्ट 3-4 मलाई बनाउनु मन छ, मलाई त्यसकै अलिकति कन्सेप्ट पनि आइरहेको छ, म सायद त्यो बनाउँछु पनि होला। मलाई जहाँसम्म लाग्छ मान्छेले त्यो भिडियो पनि मन पराउनुहुन्छ। अरूको भिडियोहरू कतिको हेर्नुहुन्छ तपाईँले? म धेरै हेर्छु ओहो म धेरै हेर्छु। तपाईँहरू बिच कहिलेकाहीँ झगडा हुन्छ कि सधैँ प्रेम के हुन्छ? झगडा त हुन्छ सर, यदि झगडा गरेन भने त अब माया प्रेम कसरी बढाउने, झगडा गर्नुपर्छ। कहिलेकाहीँ अब शरीरमा लागेका धुलो माटोहरू झार्नुपर्छ सर। तपाईँलाई के लाग्छ? झगडा हुनुपर्छ तर त्यति साह्रो नै होइन, मन दुख्ने तोड्ने पर्ने गरी तर म माया पनि एकदम औधी गर्छु सर, असाध्यै माया गर्छु। त्यही माया र ममताले नै होला सर, मैले पहिला पनि एकचोटि हजुरलाई मैले भिडियोमा मैले बताइसकेको छु, त्यही माया र ममताले नै होला मेरो एउटा मात्रै बच्चा हो, माया र ममताले। मान्छेहरूले त आफ्नो श्रीमतीलाई मेसिनै ठान्छ कि क्या हो लगातार। तपाईँ सहमत हुनुहुन्छ कुरामा होइन? सहमत होइन, एउटा सन्तान मात्रै जन्माउँदाखेरि धेरै माया हुने, दुई तिनवटा जन्माउँदाखेरि कम हुने भन्ने त्यस्तो हो र? त्यस्तो चाहिँ होइन, उहाँको सोचाइमा चाहिँ जसरी हुन्छ वाइफलाई खुसी राखौँ दुःख नदिउँ। एकदम लक्कीमा पर्छु। 11 पार गरिसक्नु भएको छ, यसै गरी हाँसी खुसी होइन यस्तै रहिरहोस् तपाईँको जोडी, धेरै धेरै शुभकामना छ। अझै आउने अब टिकटक भिडियोमा म्युजिक भिडियोमा पनि तपाईँहरू चाहिँ देखिनुहोस्, मुभीमा पनि देखिनुहोस्, यति चाहिँ लभ स्टोरी तपाईँको होइन। अन्त्यमा अब के भन्नुहुन्छ? अन्त्यमा अब के भन्न चाहन्छु भने अब त्यही हो, अब टिकटक भिडियो बनाउन म छोड्दिनँ, दर्शकहरूले अब टिकटक भिडियोहरू देख्नु पाइरहनुहुन्छ, अलिकति कामले गर्दाखेरि मात्रै हो, यहाँहरूलाई म त्यही हो त्यति नै भन्न चाहन्छु। म तपाईँले के भन्नुहुन्छ? सर्वप्रथम त थ्याङ्क यू सो मच फ्रन्टलाइन नेपाललाई होइन, यहाँसम्म आएर हाम्रो लागि दुःख पाउनुभयो अनि हामीहरूलाई माया गरेर इन्टरभ्यू दिनको लागि आउनुभयो, अनि म पनि त्यही हो उहाँलाई साथ दिन पाऊँ टिकटकमा अब के हुन्छ। उहाँलाई साथ दिइरहनु भएको छ, तपाईँले कसँग अनुमति लिनुपर्ने छ र अब होइन छैन त्यो त छैन, मलाई चाहिँ त्यस्तो इन्ट्रेस्टै नलाग्ने कि कहिलेकाहीँ टिकटकको लागि झगडै पर्दी चाहिँ बनाऊ भने तपाईँ नै भन्ने त्यही नै भन्ने अब चाहिँ हुन्छ नि अब
हामी पनि तपाईँबाट धेरै धेरै अब भिडियोहरू हेर्न पाऊँ, राम्रा राम्रा भिडियोहरू। तपाईँहरूलाई फेरि पनि शुभकामना र थ्याङ्क यू सो मच है। थ्याङ्क यू हजुर। Frontline Nepal, connecting the world. Keep loving, keep supporting.